होस् खुसी होस् मलाई थाहा छ कहिलेकाहीँ घर परिवार याद आउँछ आँसु आउँछ पीडा हुन्छ त्यसलाई चाहिँ भगवान्लाई सम्झेर मेटाउन सक्नुपर्छ नि तपाईँहरूलाई एक वर्ष हुन्छ कि दुई वर्ष धेरैमा तिन वर्षमा तपाईँहरूलाई मैले घरमा पठाउँछु यो कुरा चाहिँ तपाईँहरूले माइन्डमा राख्नु छिट्टो केही कुरा नि पाइँदैन आँप पाक्नलाई के लाग्छ रुख हुनु पऱ्यो आँप हरियो हुन्छ हो कि हरियो पछि पहेँलो हुन्छ अनि बल्ल पाक खानको लायक हुन्छ नि हामी पनि मान्छे हुनको लायक हुनु पऱ्यो नि त समाजमा गएर गरेर खान सक्ने भएपछि म हजुरहरूलाई आफ्नो ठाउँमा सक्नु हुँदैन भने काम गरेर खान सक्ने बनाएर पठाउँछु हस् हुन्छ कि हुन्न खै हुन्छ भनेको ल जाडोहरू बोल्नै सकेको छैन यहाँ चाहिँ एकदम जाडो रहेछ है ल अनि सबैले सराप्ने होइन है प्रार्थना गर्ने यानी मामको लागि प्रार्थना गर्ने हजुरहरूको जीवनको लागि प्रार्थना गर्ने हजुरहरूको परिवारको लागि प्रार्थना गर्ने है तपाईँहरूले यहाँ दुःख दिनुभयो भने त्यो के हुन्छ त्यो यहाँनिर यहाँ फोर्छ भने के हुन्छ गनाउँछ कि गनाउँदैन यहाँ गनाउँछ यहीँ बसिराख्ने हाम्रो घाँटीमा के अरे हाम्रो जिउमा त्यो गन्ध आउँछ हामी अन्त जाँदा त्यहाँ पनि गनाउँछ अनि तपाईँ जहिले आशिष दिने राम्रो मान्छे राम्रो बोल्ने भयो भने बासना आउँछ नि सबैलाई हो कि होइन कस्तो राम्रो ऊ कस्तो बासना आइरहेको छ यता आउनु त सबैभन्दा बेस्ट हुनुभएको छ अरे उहाँ है कसैले दुःख दिएको थाहा पाउनु भएको छैन है त्यो भएको भएर चाहिँ उहाँ जस्तै बनिएको देख्न पाऊँ है अनि मेरो प्रमिस तपाईँहरूलाई तपाईँहरूको घर खोजेर घर पठाउने चाहिँ म प्रमिस गर्छु तपाईँलाई कति दिदीबहिनीलाई मैले पठाइसकेँ घर हजुरहरूलाई पनि पठाउन पाऊँ हस् अनि यो मान्छे रोइराख्नु भएको छ छोरा जान लायो भनेर है तिन महिनापछि फेरि आउनुहुन्छ सफल है सफलै रुवा छैन बच्चा रुवा छैन बुढो मान्छे रुवाएर नि सेम सेम कपी सेम है एकचोटि माया गरिदिनु न त गालामा सफललाई यहाँ राख्ने वातावरण छैन नि त होइन त्यही भएर हस् माग्न सिकाउने कि नसिकाउने छोरालाई कसरी माग्ने रे भवानी दिदी एकचोटि भन्नु त कसरी माग्ने रे कसरी सिकायो तपाईँलाई मान्छेलाई माग्न माग्न मागेर खानु बेस ढाटेर खानु भएन चोरेर खानु भएन होइन मागेर खानु त सबैभन्दा ठुलो कुरा चाहिँ मलाई लाग्यो कि जाने के माग्न माग्यो भने संसार पाइन्छ चोर्यो भने लाभ पाइन्छ भने कसैलाई ढाट्न पर्दैन होइन कसैलाई छल्नु पर्दैन तर सफलले नमागोस् माग्न नपरोस् माग्यो भने सबै कुरा पाइन्छ चोर्यो भने लाभ पाइन्छ भने मेरो बाउ बाजेले भन्थे सानो तिन तिन महिनामा सफल तपाईँलाई भेट्न आउँछ है आशीर्वाद दिनु सफललाई धेरै आशीर्वाद दिनु डक्टर म पनि अब मेरो छोरी त्यस्तो हालतमा छ होइन अल्कोहोल खाँदा खाँदा ऊ केही होला उसलाई यहीँ लिएर आउँ त कसरी अब आमा छोरी एकै ठाउँमा बस्ने कसरी होइन मैले थिएँ मैले पहिला खाएको थिएँ होइन अब खानुहुन्न नि खानु खाँदिनँ पनि प्रमिस म खाँदिनँ पनि र मैले यहाँबाट अब मैले जति गल्ती गरेको छु होइन जति गल्ती गरेको छु बाहिर गरेँ खाएको बेलामा गरेँ नि त हिजोको दिनमा गरेँ आजको दिनमा त म गर्दिनँ भनेर मैले प्रमिस गरेको छु नि त बाचा गरेको छु नि त र छिटोभन्दा छिटो मैले चाहिँ मेरो छोरीलाई पनि मैले यहाँबाट सिकेको कुराहरू मैले मेरो छोरीलाई सिकाउन पाउँ ताली बजाउनु भएको ऊ भयो न त्यसले फेरि सुरुवात गर्न थाल्यो कि खान पहिला एकचोटि खाएर लास्टै अन्तिमै माग पुरा गरिसकेको थियो मेरो ठुलो छोराले होइन उसले मुखले त भन्यो होला तर उसले अति नै गरिसकेको थियो घरको सामानसँग लगेर बेचेर खाने भइसकेको थियो मेरो जेठो छोरा र ऊ सुत्रेर उसले कुन ठाउँमा जागिर खाएर बसेको छ अब उसलाई पनि राम्रो राम्रो म्यासेजहरू मैले यहाँबाट आफूले जानेको कुराहरू उसलाई पनि सिकाउन पाऊँ ठुलो छोरीलाई पनि सिकाउन पाऊँ र अनि उसको एउटा नायरताको टेन्सन छ मलाई मेरो पनि व्यवहारमा अब म पनि उत्रिन पऱ्यो नि मैले अब पहिला नगरेको कुरा त अहिले गर्नु पऱ्यो नि मैले पहिला केही थाहा थिएन त्यो मेरो नसामा थियो अहिले नसा छैन होइन नसा पनि छैन र मैले यहाँबाट जति कुराहरू सिकेँ नि मलाई हामी म कस्तो भएको रहेछु स्वार्थी भएको रहेछु एकरोपना भएको रहेछु अतिरिक्त चाहना राखेर बसेको रहेछु म होइन त्यो कुराहरू पनि मैले यहाँबाट थाहा पाएँ हामीलाई प्रथम पाइलाले नै हामीलाई यति कुरामा हामीले ऊ गऱ्यो भनेदेखि हामीलाई प्रथम पाइलाले नै हामीलाई राम्रो बाटो दिन्छ होइन र मैले पनि मेरो छोरीलाई मैले यहाँबाट अब गएर मैले मेरो छोरीलाई यहाँबाट आशीर्वाद दिनु छोरीलाई सुधार्न पाऊ मेरो छोरीलाई होइन
मेरो छोरालाई र मेरो बुढा पनि अब मैले 13 वर्षमा बिहे गरेको हो उसको पनि अब कस्तो भन्देखि नाजुक छ अब एक त उले भन्ने मौका पाएको थिएन उ आफ्नै तालमा थियो भनि अहिले अब मेरो बुढी छैन भन्छ नि जे होस् आफूले उसलाई पनि गएर म्यासेज दिएर उसलाई सम्झाइ बुझाइ गरेर अझ पनि केही त लाग्छ कि भन्ने चाहिँ सोचाइ मलाई छ होइन मेरो परिवारहरूलाई त याद आएको होला नि किन नआउनु दसैँको बेलामा होइन मेरो छोरीले पनि मलाई सम्झिरहेको होला मेरो छोराले पनि मलाई सम्झिरहेको होला कान्छु छोरा बल्ला आज 17 महिनामा मैले भेट्न पाएँ होइन मलाई न्यासुल लागिरहेको थियो मलाई बिचबिचमा म धेरै रुन्थेँ बेलुका बेलुका सिरकले मुख छोपेर अरूलाई कसरी देखाउनु मैले रोएको भनेर म मुख छोपेर रुन्थेँ भने एउटा सपना पुरा भयो अर्को सपना मेरो परिवारलाई भेट्न पाऊँ छिटोभन्दा छिटो मैले भेट्न पाऊँ र आफूले त्यो ठाउँमा गल्ती गरेको छ भने त्यो ठाउँमा नबसेर अर्कै ठाउँमा बसेर भए पनि मैले एउटा व्यवसाय गरेर एउटा सानो नाङ्लो पसल किन नहोस् म अब भारी बोक्न सक्दिनँ स्वास हुन्छ मलाई होइन म भारी सारी बोक्न सक्दिनँ मैले एउटा नाङ्लो पसल एउटा आलुको अचार एउटा पानी मात्रै बेचेर भए पनि मैले मेरो जीविका चलाउन सक्छु भन्ने चाहिँ साहस लिएको छु त्यति गर्न पाऊँ मैले त्यसमा त धेरै लगानी पनि लाग्दैन होइन धेरै लगानी लाग्यो भने 20-30 हजार रुपियाँ लाग्ला त्यतिसम्म अब म आफै पनि यहाँबाट गएर खोज्न सक्ने भइसकेको छु भेरी गुड ल भइसकेको छु यस्तै आँट चाहियो सबै छोरीहरूमा है भइसकेको छु मैले केही गर्न सक्छु र बाबुलाई पनि आफ्नो साथमा उनीहरूसँगै बस्नुपर्छ भने म छैन तर मेरो कान्छो छोरालाई लिएर एउटा कोठा लिएर एउटा इमान्दार साथ आफूले काम गरेर जीविका चलाउन सकौँ है त्यति भन्नु भन्न चाहन्छु म त्यति थ्याङ्क यू ल ह्याप्पी दसैँ सबैलाई अनि मेरो लुरे 7.5 लुरे 7.5 के गर्नु माया नभएको होइन माया त गाढा थियो समाज मात्रै होइन भगवान् पनि टाढा थियो होइन यस कुमारको चोरिदिएको है मैले यस कुमार पनि सुकुम्बासीमै बस्नुहुन्छ होइन बस्नुहुन्थ्यो उहाँको दाई भरत हो होइन यस्तै मासुहरू काटेर यस्तो घर घरमा पुर्याउनुहुन्थ्यो अनि के भन्न चाहन्छु भने धेरै नखाइदिनुहोस् दसैँमा अब मैले यसपालि पैसा थाप्न पाइनँ तपाईँको तपाईँले कमाएको पैसा मेरो हातमा हुन्थ्यो यसमा पनि अलिकति दुःखै लागेको छ क्या मलाई जे होस् बुढाले कमाएको पैसाले अलिकति तातो खानु पाइन्थ्यो होइन तातो होइन अब त केही गरेर फाइनेन्सतिर राख्न पाए हुन्थ्यो र आफूलाई दुःख परेको बेलामा निकालेर औषधि सौषधि उपचार गर्न पाए हुन्थ्यो एकास मिठो खान पाए हुन्थ्यो रक्सीको त कुरै छोड्यो छोराले कमाएको पनि मलाई नै दिन्थ्यो छोरीले बुढाले कमाएको पनि मलाई नै दिन्थ्यो दिन चाहिँ मलाई दिएर बाबु यस्तो ठाउँमा म बसेको छु मलाई चाहिँदिन पैसा भन्दा पनि मेरो छोराले मेरो बुढाले मलाई त्यस्तै ठाउँमा भए पनि ल्याएर चाहिँ दिएको छ जस्तै भए पनि 13 वर्षमा लगेर उसले पाल्यो होइन उसको जग्गा जिमिन नहोस् मलाई त्यसमा पनि मतलब छैन उसको घर नहोस् त्यसमा पनि मतलब छैन उसले रक्सी छिटोभन्दा छिटो कन्ट्रोल गरेर राम्रो भएको सुन्न पाऊँ र सकेसम्म छिटोभन्दा छिटो मेरो छोरीलाई सकेसम्म मेरो छोरीलाई चाहिँ ठुलो छोरीलाई भन्न चाहन्छु उसले रक्सी नखाइदियोस् यहाँबाट आफू गएर उसलाई सुधार्ने मौका पाऊँ मैले सकेसम्म उसलाई सुधारेर उसलाई आफू जस्तै बनाउन पाऊँ भन्न चाहन्छु भेरी गुड ओके ल अब म चाहिँ सानसानो भाइ पनि छोडेर आएको छु है उनीहरूलाई पनि टाइम दिनुपर्छ तपाईँहरूलाई धेरै माया अनि धेरै भगवान्को आशीर्वाद लागोस् सम्पूर्णको आशीर्वाद लागोस् है ह्याप्पी दसैँ तपाईँहरूले खुसी भएर मनाउनु अनि एनी म्यामलाई अनि अरू